नमस्कार वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ म टिकाराम साउत दर्शकहरु हामी आज स्वर्गीय क्रिकेट खेलाडी वीरेन्द्र शाहीको सम्झनामा उहाँका भाइ साहिल शाहीको रचना तथा स्वरमा तयार पारिएको गीत मेरो दाई विनोचन कार्यक्रममा गायक साहिल शाही संगीतकार तथा निर्देशक रबिन स्वार काजी हुनुहुन्छ हामीसँग यहाँ दुवै जनालाई स्वागत छ धन्यवाद धन्यवाद जुन चाहिँ यो गीत लेख्नु भएको छ यो भन्दा अगाडि स्वर्गीय खेलाडी वीरेन्द्र साईज्यूले पनि चाहिँ विभिन्न ठाउँमा खेलकुद खेल्नुभयो देशको गहना भनेको खेलकुद हो तर तपाईहरुले चाहिँ यो गीत चाहिँ कसरी तयार पार्नुभयो खासमा भन्नु पर्दा उहाँ खेलाडी अनि त्यो भन्दा पनि मेरो आफ्नै दाई हुनुहुन्थ्यो अनि अब दाईसँग अब विगतका दिनहरुमा एकदम सँगै हुने अधिकांश समय उसैसँग बिताउने भएको हुनाले चाहिँ अब एक्कासी यसरी छोडेर जाँदाखेरि त्यो एउटा जुन भावना हुन्छ त्यो भावना गीतमा पुग्या मात्रै हो जुन चाहिँ तपाईहरुले गीतमा जुन भावना चाहिँ व्यक्त गर्नुभएको छ भिडियो पनि उत्कृष्ट बनेको छ भक्करै मात्रै तपाईहरुले युट्युबमा अपलोड गर्नुभएको छ भक्करै मात्रै विनोचन कार्यक्रम सकिएको छ यसप्रति तपाईहरुको थुप्रै दर्शकहरु यहाँ आउनुभएको थियो कस्तो प्रतिक्रिया पाउनुभयो प्रतिक्रिया अब त्यो एउटा ट्रु इभेन्टमा भएको कारणले चाहिँ अब भिडियो पनि सबैले चाहिँ राम्रो भएको छ जोस सबैले चाहिँ एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ अब यो गीत तपाईहरुले जसरी चाहिँ प्रकाशन प्रसारण गर्नुभएको छ अब चाहिँ यसपछि थुप्रै एस्ता हाम्रा दाजुहरु जो देशको लागि खेलकुद माध्यमबाट देशलाई चिनाउनु पर्छ भनेर चाहिँ लाग्नु हुन्छ जस्तै हाम्रो वीरेन्द्र जीले चाहिँ खेलको माध्यमबाट देशलाई चिनाउनको लागि हाम्रो ठाउँलाई चिनाउनको लागि जुन चाहिँ कार्य गर्नुभएको छ यो कार्यमा तपाईहरुले चाहिँ जुन आज गीत मार्फत चाहिँ देशका जनताको लागि आज चाहिँ जुन गीत मार्फत तपाईहरुले चाहिँ पोखिराख्नु भएको छ अब यसपछि कस्ता कस्ता कार्यको लागि कस्ता गीतहरू चाहिँ निकाल्दै हुनुहुन्छ यस्तो वास्तवमा कस्तो भन्दाखेरि संगीत भनेको अब एउटा मान्छेको रियालिटीलाई देखाउने माध्यम पनि हो विकृतिको रूपमा पनि छ तर संगीतलाई चाहिँ एउटा ट्रुली लिने हो भने एउटा मेसेज दिने माध्यम पनि हो जस्तै अब यो गीतमा चाहिँ हामीले दाईले गरेका योगदान दाईको दिएको योगदानहरू र उहाँको गतिविधिलाई देखाउने कोसिस गरेका छौँ कसरी के गर्नुहुन्थ्यो र एउटा प्लेयर हुँदा चाहिँ उहाँ कतिको मेहनती हुनुहुन्थ्यो त्यो खालको एउटा हामीले मोमेन्टहरू खिचेर यो गीतमा देखाएको छौँ सकिन्छ आगामी दिनहरूमा पनि अब अरू कुनै कोसेलीहरू छ भने त्यसमा चाहिँ एउटा हुन्छ नि आर्टिफिसियल एउटा हुन्छ नि एउटा इमेजिनेसनलाई मात्रै नराखेर रियालिटी बेस बनाउँदाखेरि चाहिँ मान्छेको रियालिटीलाई छुन्छ र अरू हेर्ने दर्शकहरूले पनि ए यो वास्तविकता रहेछ हेरौँ न त भन्ने खालको एउटा मेसेज चाहिँ जान्छ जस्तो लाग्छ मलाई जुन चाहिँ यो गीतमा तपाईँ चाहिँ निर्देशन गर्नुभएको छ कस्तो चाहिँ अप्ठ्यारोहरू आयो कतिको चाहिँ अप्ठ्यारो हुँदो रहेछ वास्तविक कथालाई चाहिँ बाहिर ल्याउँदाखेरिमा अप्ठ्यारो त अब एकदम च्यालेन्जिङ नै थियो होइन यो गीत चाहिँ किन भन्दाखेरि अब एउटा नेसनल प्लेयर हुनुहुन्थ्यो उहाँ जे भए पनि अनि जस कसो भन्दाखेरि अब यो गीतमा चाहिँ इन्भल्भ हुन चाहिँ मलाई चाहिँ एकदम इन्ट्रेस्टेड पनि थियो किनभने अब भन्छ नि कलाकार राष्ट्रियको गहना अब कलाकार मात्रै होइन कि अब खेलाडीहरू पनि राष्ट्रियको गहनाहरू हुन्छ होइन जस्तै अब देशको लागि खेलिरहेको हुन्छ देशको नामहरू एकदम उच्च गरिरहेको हुन्छ होइन त्यसैले चाहिँ यो प्रोजेक्टमा चाहिँ मलाई इन्भल्भ हुन चाहिँ एकदमै राम्रो लागेको थियो अनि त्यस पछाडि अब च्यालेन्जेसहरू त एकदमै अप्ठ्यारो त एकदमै अप्ठ्यारो थियो किनभने एउटा अब मान्छेको रियल लाइफ स्टोरीलाई चाहिँ अब छायाङ्कन गर्दाखेरि होइन अब त्यो एउटा भिडियोमा देखाएर सबैले बुझ्ने तरिकाको बनाउँदाखेरि चाहिँ गाह्रो पनि भएको थियो एउटा नयाँ ठाउँमा जे होस् हामीले चाहिँ त्यहाँको सपोर्ट चाहिँ एकदमै धेरै पायौँ उहाँको दाईले पनि एकदमै धेरै सपोर्ट गर्नुभएको थियो अनि उहाँ त्यहाँको लोकल पिपल्सहरूले पनि एकदम धेरै सपोर्ट गर्नुभयो हामीले त्यहाँबाट आफूलाई चाहिने चाहिँ सबै कुराहरूको सपोर्ट चाहिँ पायौँ अनि अब गाह्रो चाहिँ अलिक गाह्रो नै भएको थियो जुन चाहिँ यो गीत निर्माण भइसकेपछि पहिलोपटक तपाईँले पहिलो गीत पनि होला यो एकदमै पहिलो अफिसियल गीत पहिलो नै हो मेरो पहिलोचोटि चाहिँ गीत गाउनु भएको छ तर चाहिँ गीत गाउँदाखेरिमा जुन चाहिँ चाहिँ यो प्रकाशन प्रसारण गर्नुभएको छ कतिको अप्ठ्यारो रहेछ अप्ठ्यारो भनेपछि एकदम यदि तपाईँ कुनै फिल्डमा एकदम फ्रेस हुनुहुन्छ तपाईँ पहिलो काम गरिराख्नु भएको छ भने त अप्ठ्यारो हुन्छ धेरै समस्याहरू पनि आउँछन् तपाईँलाई रेकर्डिङको नलेज हुँदैन स्टुडियो फर्स्ट टाइम जानुहुन्छ अनि अब गीतको विषयमा भनौँ न कम्पोजिसनको आइडिया हुँदैन तपाईँ एउटा क्यामेरा फेस गर्नुहुन्छ आफै यदि भिडियोभित्र हुनुहुन्छ भने यो समस्याहरू छन् फर्स्ट टाइम गर्दा चाहिँ प्रब्लम नै हुन्छ तर सक्छु भने एउटा ट्रु कन्फिडेन्स भयो भने चाहिँ अभियसली सकिन्छ गर्नु यो चाहिँ तपाईँहरूले चाहिँ भिडियोमा चाहिँ कुन कुन ठाउँमा चाहिँ तपाईँहरूले छायाङ्कन गर्नुभयो हामीले म्याक्सिमम् चाहिँ उतै कोलपुर साइड नै गरेको नेपालगञ्जमा गर्नुभयो हजुर नेपाल कोलपुरमा गर्नुभयो
सबै चाहिँ उतैतिर क्रिकेटहरु चाहिँ जुन चाहिँ भित्र देखाइएको छ त्यो सबै उतै गर्नु भयो हजुर त्यो एउटा रियल टाइममै छ कस्तो भन्दाखेरि अब त्यो रियलमा चाहिँ जहाँ उहाँले क्रिकेट प्र्याक्टिस गर्नुहुन्थ्यो नि त्यही ग्राउन्डमा गएर हामीले खिचेको त्यो कोलपुरमै छ सबै सबै कुराहरु कोलपुरमै छ म्याक्सिमम जुन चाहिँ देशको लागि चाहिँ खेलाडीहरूले कलाकारहरू तपाईँ चाहिँ कलाकार माध्यमबाट चाहिँ बाहिर ल्याउँदै हुनुहुन्छ सरकारले चाहिँ के गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ यस्तो खासमा चाहिँ अब हाम्रो देशमा कस्तो छ भन्दाखेरि अब आर्टिस्टहरूलाई पनि त्यति भ्यालु छैन होइन कस्तो प्लेयर्सहरूलाई पनि त्यति सुविधा छैन होइन अब कस्तो भन्दाखेरि अब एउटा मान्छे चाहिँ अब म आर्ट सेक्टरतिर जान्छु गेम सेक्टरतिर जान्छु भन्दाखेरि उसले चाहिँ अब कस्तो हुन्छ वाक्क दिक्क भएर छोडेको कति छन् के दुई चारवटा गीत गरेर छोडेको पनि धेरै छन् अब हेर्ने हो भने पछाडि एकदम हिट हिट गायकहरू पनि प्लेयर्सहरू पनि अब बाहिरी बस्नु भएको छ होइन किन भन्दाखेरि अब नेपालमा स्कोप छैन भन्ने हुन्छ नि त अनि खासमा चाहिँ हामीले यो गरेको पनि कस्तो भन्दाखेरि एउटा प्लेयर्सहरूलाई चाहिँ हामीले आफ्नो तर्फबाट एज अ आर्टिस्ट होइन हामीले इन्सपायर्ड गर्नुपर्छ भनेर पनि यो प्रोजेक्टलाई गरेको हो अनि सरकारले चाहिँ कस्तो लाग्छ भन्दाखेरि कतिपय बजेटहरू कति कुरामाहरू गइरहेको हुन्छ होइन अब सरकारले पनि आर्टिस्टलाई चाहिँ एउटा राम्रो ठाउँ प्लेयर्सहरूलाई पनि एउटा राम्रो ठाउँ दिएको भए होइन उनीहरूलाई चाहिने सुविधाहरू दिएको भए जे भए पनि हाम्रो देशको प्लेयर्सहरू आर्टिस्टहरूले चाहिँ आफ्नो देशको अझै नाम रोसन गर्न सक्थ्यो होला जस्तो लाग्छ जुन चाहिँ तपाईँले पहिलोपटक गीत गाउनु भएको छ अब कलाकारिता क्षेत्र सँगसँगै थुप्रै जस्तै वीरेन्द्र शाही जस्तै खेलाडी थुप्रै राष्ट्रिय नेसनल खेलाडीहरू हुनुहुन्छ उहाँको लागि र कलाकारिता क्षेत्रको लागि सरकारले के गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई सरकारले सबैभन्दा पहिले गर्ने भनेको चाहिँ प्राथमिकता हो उहाँहरूलाई प्रायोरिटी दियो भने उहाँहरूको ट्यालेन्टलाई कदर गरेर अनि ए ठिक छ राष्ट्रिय हाम्रो राष्ट्रियताको लागि गरिराख्नु भएको छ हाम्रो राष्ट्रियता जोगाउनुहुन्छ र देशलाई अलिकति अगाडिसम्म बुस्ट गर्नुहुन्छ भने उहाँहरूले सोचेर चाहिँ अब कमी कमजोरीहरूलाई उहाँका कमी कमजोरी जस्तै अब प्र्याक्टिसको बेला इक्विपमेन्टहरूको कमी कमजोरी हुनसक्छ या फेरि फाइनेन्सियल इस्युज हुनसक्छ धेरैलाई अब सबै अब एउटै फ्यामिलीबाट हुन्छ नि एउटा ब्याकग्राउन्ड सबैको राम्रो हुँदैन त्यो कारणले चाहिँ सबैको उहाँहरूको क्ल्याडीको भयो या आर्टिस्टको जुनसुकै फिल्डमा पनि हुन्छ उहाँहरू भनेको राष्ट्रको गहना हो र उहाँहरूलाई उहाँहरूको कमी कमजोरीलाई एकदम टार्गेट गरेर के कस्ता खालका कुराहरूलाई के कस्ता खालका समस्याहरूलाई समाधान गर्न सकिन्छ भनेर त्यसमा त्यसमा चाहिँ कन्सन्ट्रेट गरेर चाहिँ बुस्ट गर्न सक्यो उहाँको प्रब्लमलाई बुझेर समाधान गर्न सक्यो भने पक्कै पनि म्युजिकल फिल्ड होस् या नेपालको स्पोर्ट फिल्ड होस् बुस्ट हुनेछ जुन चाहिँ तपाईँले पहिलोपटक आवाज दिनुभएको छ अब चाहिँ अझै निरन्तर दिनुको लागि स्थानीयहरूको साथ कतिको पाउनु भएको छ घर परिवारको साथ यो गीतमा कतिको पाउनु भयो अहिलेसम्म चाहिँ मैले एकदमै यसमा कुनै दुई मत नै छैन सबैले एकदमै सहयोग गर्नुभएको छ हौसला दिनुभएको छ फ्यामिलीले त एकदमै सपोर्ट गर्नुहुन्छ त्यसै आज तपाईँले पनि देख्नुभयो यहाँ सबैजना आउनुभएको त्यो चिनी नचिनी सबैजना आएर एउटा गीतलाई हेर्नुभयो अन्तसम्म कार्यक्रमलाई हेर्नुभयो अनि लास्टमा चाहिँ रेस्पोन्स उहाँहरूको एकदमै राम्रो थियो तपाईँले गर्नुपर्छ तपाईँहरूले राम्रो काम गर्नुभएको छ भन्नुभएको छ यही नै ठुलो कुरा हो उहाँहरूले चाहिँ यसरी नै हामीलाई हौसला दियो भने ऊर्जा दियो भने चाहिँ पक्कै पनि गर्न सकिन्छ हजुर हामी कार्यक्रमको अन्त्यमा छौँ थुप्रै दर्शक हेर्दै हुनु दर्शकलाई के भन्न चाहनुहुन्छ दर्शकलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब हामीले भर्खरै यो गीत रिलिज पनि गरेको छौँ होइन अब साहिल साईबाट चाहिँ आएको छ अनि अब नेपाली आर्टलाई माया गरिदिनु होला प्लेयर्सहरूलाई पनि माया गरिदिनु होला भन्दै अब कस्तो भन्दाखेरि आर्ट सेक्टर गेम सेक्टरतिर जति पनि इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब यस्तो गर्नुहुन्न स्कोप छैन भन्नु भन्दा पनि होइन यसमा चाहिँ ल ठिक छ तेरो इन्ट्रेस्ट छ भने लाग गर देशको नाम रोसन गर होइन आफ्नो देशको नामलाई विश्वभरि चिनाओ होइन एउटा चाहिँ त्यस्तो म्यासेज पनि भन्न चाहन्छु र गीत हेरिदिनु होला कस्तो छ के छ कमेन्ट्सहरू पनि गरिदिनु होला भन्न चाहन्छु अन्त्यमा चाहिँ थुप्रै हाम्रा दर्शकहरूलाई देश विदेशमा रहनुभएका थुप्रै युवा खेलाडी आमा बुवा दाजुभाइलाई के भन्न चाहनुहुन्छ सबैजनाले चाहिँ अब पहिला भिडियो हेरिदिनु होला अनि भिडियोमा के कस्ता छन् केही कमी कमजोरीहरू पनि हुनसक्छ हामीले सुधार्नुपर्ने किनकि पहिलो प्रोजेक्ट हो दाईको त छ अरू प्रोजेक्टहरू पनि उहाँलाई चाहिँ रविन सरकाजी युट्युब च्यानलबाट पनि उहाँको प्रोजेक्टहरू हेर्न सक्नुहुन्छ मेरो चाहिँ फर्स्ट हो सो यसमा केही कमी कमजोरीहरू छन् जुन मैले सुधार्नुपर्ने छ भनेपछि मलाई पक्कै पनि उहाँहरूले आफ्नो प्रतिक्रिया राखिदिनु भयो भने म चाहिँ सुधार्नेछु र यदि राम्रो लाग्यो भने चाहिँ अब सेयर गरेर हुन्छ नि मेरो हौसला बढाइदिनु होला भनेर म एकदमै रिक्वेस्ट गर्छु र तपाईँलाई पनि वैज्ञानिक मिडियालाई पनि धेरै धेरै धन्यवाद हामीलाई चाहिँ एउटा यो अन्तर्वार्ताको अवसर दिनुभयो थ्याङ्क यू हामीलाई समय दिनुभयो यहाँलाई दुवैजनालाई धन्यवाद छ धन्यवाद धन्यवाद आदरणीय दर्शकबिनहरू हामीले कुराकानी गऱ्यौँ स्वर्गीय क्रिकेट खेलाडी वीरेन्द्र शाहीको सम्झनामा आज एउटा कार्यक्रम राखिएको थियो उहाँहरूसँग कुराकानी गऱ्यौँ अर्का दिन अर्का अतिथिसँग हामी कुराकानी गर्नेछौँ आजको कार्यक्रमबाट म टिकाराम साउत बिदा हुन्छु हस्त नमस्ते